को छैन होला आज कसो भइरहेछ ल। अब पढ्न सुरु गरिहालौँ। हामीले आजको पढ्ने च्याप्टर के छ भन्दाखेरि आज हामी लागौँ 80 तर्फ होला सायद। रिपोर्ट राइटिङ भन्ने छ, एउटा रिपोर्ट राइटिङ भन्ने एउटा छ त्यहाँ हेर्नुस् त। क्याडेटको भाइहरु अहिले यो क्लासमा हैन। क्याडेटको अब छुट्टै ग्रुप हुन्छ केही दिनमा। क्याडेटकोहरुलाई क्लास बिदा गरिसक्यो है, यो ग्रुपमा होइन। तपाईहरुको अब 1-2 दिनमा क्लास अर्को हुन्छ भनिसकेको छु मैले। तपाईहरुको च्याप्टर मिल्दैन, अब छुट्टै क्लास हुन्छ। अब भौतिक क्लास पनि चाँडै होला। क्याडेटहरु आजको यो च्याप्टर क्याडेटकोमा छैन। रिपोर्ट राइटिङ भन्ने छ आज, क्राइम रिपोर्ट राइटिङ छ। क्याडेटहरुलाई भएको बेला 6 बजे आईक्यू क्लासमै सूचना आउँछ के। तपाईहरुको अब क्याडेटहरुलाई पढाउनु बाँकी, एसेहरु पढाउनु बाँकी छ, ओडहरु पढाउनु बाँकी छ, ग्रामरहरुमा प्यासिभ पढा छैन। क्याडेटहरुको छुट्टै पढाउने कुरो भएको छ अहिले 1-2 दिन। तपाईहरु अब यो ग्रुप तपाईहरुले क्विट गर्दा पनि हुन्छ। क्याडेटहरुले ग्रुप क्विट गरौँ, छुट्टै क्लास हुन्छ। फेरि क्लास आइहाल्छ, सरले सूचना भन्नुहुन्छ के है। क्याडेट भाइहरु प्लिज यो मिक्स गरेर अब नपढौँ। यो अगाडि हामीले केही समयलाई मिक्स गरेर पढ्यौं। अब तपाईहरुलाई छुट्टै क्लास गराउँछु मैले। अलिकति क्याडेटलाई पढाउने तरिका पनि अलि फरक हुन्छ। क्याडेटको चिल्लाउने क्वेशन हुन्छ, यो असै जस्तो होइन। ल तपाईहरु क्याडेट साथीहरु चाहिँ क्विट गर्नुस् न त, केही छैन। हाम्रो तपाईहरुको छुट्टै ग्रुप हुन्छ, पढाउने जिम्मा हाम्रो भो। तपाईहरु केही चिन्ता नगरिकन अहिले क्विट गर्ने। अब हामी सहायक र रिपोर्ट राइटिङ चाहिँ, रिपोर्ट राइटिङमा हामीलाई जहिले पनि आउने क्राइम रिपोर्ट यो आउट क्वेशन हो है। क्राइम रिपोर्ट भनेको आउट क्वेशन्स। तपाईले के भयो यसमा लगभग 10 वटा वाक्य लेख्नु पर्ने हुन्छ। राइट 8 to 10 सेन्टेन्स। यो 5 मार्क्स को आउट क्वेशन्स हो है। यो क्राइम रिपोर्ट चाहिँ हाम्रो नेपाल पुलिसको असैलाई, सहायकलाई पनि छ। यो 5 मार्क्स को आउट क्वेशन हो। यो त्यसमा पनि नेपाल पुलिसको असैले क्राइम रिपोर्ट कण्ठ गर्नै पर्छ। यो 5 मार्क्स को इट्स अ आउट क्वेशन। यसको केही रुल्सहरु हेरौं। तपाईहरुले नोटमा भएको कण्ठ गर्ने। राइट इन लेटर फर्मेट। राइट इन अ लेटर फर्मेट। लेटर फर्मेटमा लेख्ने। तपाईले यसलाई लेटर फर्मेटमा लेख्नुपर्छ। राइट इन अ लेटर फर्मेट। Write a letter to senior officer. Senior officer लाई लेख्नुस्। Informing him about any crime case. कुनै पनि अपराधिक घटनाको बारेमा आफू भन्दा ठूलो व्यक्तिलाई भन्नुपर्छ। Write a letter to senior officer informing him about any crime case. Write a letter to senior officer. Senior officer लाई चिठी लेख्ने। Write a letter to senior officer informing him about any crime case. You need to write in a letter format. Write a letter to senior officer informing him about any crime case. कुनै पनि क्राइम केसको बारेमा उसलाई इन्फर्म गर्ने गरी you need to write a letter. तपाईले एउटा लेटर लेखिदिनुस्। Write a letter to senior officer informing him about any crime case. कुनै अपराध केसको बारेमा। त्यसपछि के खबर गर्ने त अब? तपाईले सल्युटेसन गर्नुहुन्छ, सब्जेक्ट लेख्नु पर्यो। इन्क्लुड सब्जेक्ट। सब्जेक्ट के हो? इन्क्लुड सब्जेक्ट। त्यसपछि सल्युटेसन। सल्युटेसन को कुरा आयो। त्यसपछि तपाईले लेख्नु पर्ने भनेको इंट्रोड्यूस योरसेल्फ। तपाईले आफूलाई इंट्रोड्यूस गर्नु पर्यो। इंट्रोड्यूस योरसेल्फ। इंट्रोड्यूस योरसेल्फ। सल्युटेसन। इनपुट सब्जेक्ट। इंट्रोड्यूस योरसेल्फ। आफूलाई इंट्रोड्यूस गरौं। इंट्रोड्यूस्ड योरसेल्फ। इंट्रोड्यूस्ड योरसेल्फ। आफूलाई इंट्रोड्यूस गरौं।
introduce yourself, salutation. त्यसपछि नम्बर 6 मा आएर what happened, के भयो, अपराध के भयो, कुन अपराध घट्यो त, what happened, when happened, कहिले घट्यो, त्यो अपराध के हो र कहिले घट्यो, कहाँ घट्यो, where did it take place, त्यो अपराध कहाँ घट्यो, where did it take place, what happened, के भयो, when happened, कहिले भयो, when did it take place, त्यो कहिले घट्यो, what happened, कुन चाहिँ अपराध घट्यो, कुन चाहिँ अपराध घट्यो, एपीएफ मा छ यो, एपीएफ मा छैन क्राइम रिपोर्ट, एपीएफ मा रिपोर्ट राइटिङ भन्ने छ के, रिपोर्ट राइटिङ भन्ने एपीएफ मा पनि छ, what happened, when happened, where did it take place, यो एपीएफ को पनि पछि छुट्टै आफ्नो ग्रुप हुन्छ, एपीएफ को पनि एउटा आफ्नो ग्रुप हुन्छ, त्यहाँ पनि तपाईहरुलाई फेरि राखिन्छ, पढ्न चाहिँ अहिले पनि पढ्ने, फेरि नयाँ नेपाल पुलिसको फेरि नयाँ सुरु हुँदैछ, 4 दिनपछि 5 दिनपछि नयाँ ग्रुप फेरि सुरु हुँदैछ, when did it take place, what happened, when happened, where did it take place, घटनाको बारेमा भन्नु पर्यो, how did it take place, कुन चाहिँ अपराध कसरी भयो, कुनै पनि अपराधको बारेमा बेसिक जानकारी दिने के, कुन अपराध भयो, कहिले भयो, कसरी भयो, कसले गर्दा भयो, के कारणले भयो त, how did it take place, what was the reason, के थियो त कारण, what was the reason or why, के कारणले भयो त, what was the reason and why, के कारणले भयो, what happened, when happened, where did it take place, how did it take place, what was the reason, why, अनि victim पीडित व्यक्ति को हो, पीडित व्यक्ति victim को, त्यसको एज, त्यसको रेसिडेन्ट, त्यसको आइडेन्टिटी, पीडित व्यक्ति को हो, who is the victim, his or her age, resident and identity, what was the reason and why, who is the victim actually, पीडित व्यक्ति को हो त, who is the victim, age, resident and identity, age, resident and identity, त्यो पीडित व्यक्ति को है, पीडित व्यक्ति को, victim को, age, resident and identity, how did it take place, what was the reason, victim, त्यसपछि त्यो offender, पीडा दिने व्यक्ति को हो त, OFFENDER, offender, victimizer भन्छौं हामी त्यसलाई, who is offender, अनि अपराधमा संलग्न व्यक्ति, people involved in crime, अपराधमा संलग्न व्यक्ति को हुन्, people involved in crime, त्यसपछि arrest or not, arrest or not, समात्यो कि समातिएन, प्रिलिमिनरी इन्भेस्टिगेसन, प्रारम्भिक अनुसन्धानले के भन्छ, what about preliminary investigation, what about preliminary investigation, तपाईहरुलाई जहिले पनि बस लडेको आउँछ, असै सापहरुलाई जहिले पनि एउटै क्वेशन आउँछ, बस लडेको, what about preliminary investigation, प्रारम्भिक अनुसन्धान के हो, what Nepal police is doing now, what Nepal police is doing now, अहिले नेपाल प्रहरीले के गर्दैछ, यति क्वेशन्स को तपाईहरुले आन्सर दिनुपर्ने हुन्छ, while writing a crime report लेख्दाखेरि कुनै पनि अपराधसँग सम्बन्धित घटना, जस्तो बस लड्यो, आज मानौ बस लड्यो, कसको बस, कहाँ जाँदै गरेको, कति जना प्यासेन्जर, कहाँ मरे, कुन हस्पिटलमा लगे, पुलिसले के गर्दैछ, यति लेखेपछि पुग्छ, जस्तो बस लड्यो भनेदेखि लेख्नु पर्यो, as one of the police officers deployed under your command, I am writing this letter to report you about bus accident. अब यो बस एक्सिडेन्ट को क्वेशन चाहिँ आउट क्वेशन हो कि, हामीलाई 5 वटा जति रिपोर्टहरु छन्, अघिल्लो प्याराग्राफ र अन्तिम प्याराग्राफमा एउटै हुन्छ,
तपाईहरुले कहाँ कहिले किन जस्तो बस एक्सिडेन्ट भन्यो भने कथा सम्झाउने बानेश्वरबाट बनेपा जाँदै गरेको बस सागामा पल्टियो या ठोकियो 50 जना प्यासेन्जर थिए 30 जना मरे बाँकीलाई हस्पिटल लगियो नेपाल पुलिसले अनुसन्धान गर्दैछ यति यो प्याटर्नको लेख्ने हो के यो यो एनआईडी मा पनि एउटा रिपोर्ट राइटिङ आउँछ जहिले पनि पहिला यो सुनौं न इभेन्ट रिपोर्ट हाम्रो नेपाल पुलिसहरुमा इभेन्ट रिपोर्ट आउँदैन इभेन्ट रिपोर्ट भनेको तपाईहरुलाई प्रोग्रामको के टुडे सपनेश्वर युथ क्लब हैज अर्गनाइज्ड ब्लड डोनेसन प्रोग्राम एट सपनेश्वर स्कूल देयर वर 20 people in the program 20 people donated blood the program was chaired by Mr. Ramkrishna Ghimre there were 20 guests invited over there the blood donation program was sponsored by this कुनै पनि कार्यक्रम फुटबल कार्यक्रम भलिबल कार्यक्रम रक्तदान कार्यक्रममा हामी इभेन्ट म्यानेजमेन्ट भन्छौं इभेन्ट रिपोर्ट भनेको चाहिँ कोलम्बिया एकाडेमीले भलिबल प्रतियोगिता आयोजना गर्यो त्यसलाई हामी इभेन्ट भन्छौं कोलम्बिया एकाडेमी हैज organized Kathmandu district volleyball competition the play begins the match begins from or the tournament begins from 20th Asar 2077 this program is sponsored by Columbia Academy there will be 27 volleyball teams in the tournament from different parts of the country the winner will receive 5 lakh amount विजेताले 5 लाख रुपैयाँ जित्नेछ the program will be inaugurated by the minister for sports and youth खेलकुद कार्यक्रमको सुरुवात चाहिँ शिक्षा मन्त्री तथा खेलकुद मन्त्रीले गर्नुहुनेछ त्यो खालको एउटा इभेन्ट भनेको चाहिँ कुनै एउटा घटनाको कार्यक्रम कि जस्तो तपाईको स्कुलले तपाईको क्लबले तपाईको गाविसले रक्तदान आँखा कार्यक्रम खेलकुद कार्यक्रम भलिबल कार्यक्रम के अर्गनाइज गर्यो त्यसलाई हामी इभेन्ट रिपोर्ट भन्छौं तर अहिले पछिल्लो आवरमा आइरहेको चाहिँ हामीलाई इभेन्ट होइन हामीलाई यो खालको क्राइम रिपोर्ट आइरहेको छ अब म एउटा सानो खाका कोर्छु त्यो ढाँचामा तपाईहरुले पहिलो प्याराग्राफ र अन्तिम प्याराग्राफ एउटै हुन्छ सबैमा सुन्नुस् है पहिलो र अन्तिम सबैमा एउटै बीचमा 6 वटा लाइन पढेर भर्ने पहिलो र अन्तिम सधैं एउटै ल म एउटा खाका बनाए स्याम्पल आउँदै आएन भने पनि त्यो रिपोर्ट बनाउँदा पनि 1.5 नम्बर तपाईहरुले त्यसै ल्याउनुहुन्छ यो मैले दिएको खाकाबाट मात्रै 1.5 मार्क्स आउँछ बाँकी तपाईहरुले आफै भर्ने लेख्दा चाहिँ यो राइटिङ चाहिँ सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्टमा जस्तो मैले मानौ लेखे बस एक्सिडेन्ट है त्यहाँ नोटमा सबै छ अहिले मैले धेरै लेख्न चाहिन बस एक्सिडेन्ट भने चाहिँ तपाईहरुले प्राइमरी इन्भेस्टिगेसन थाहा पाउनु पर्यो के जस्तो के थाहा पाउने त अब कण्ठ गर्नुपर्छ भन्ने पनि होइन पहिलो कुरा त यो बसको रुट कुन थियो त दोस्रो कुरा बस नम्बर तेस्रो कुरा नम्बर अफ प्यासेन्जर्स कति जना थिए नम्बर अफ प्यासेन्जर्स त्यसपछि व्हाट ह्यापेन टु बसलाई के भयो व्हाट ह्यापेन टु द बसलाई के भयो व्हाट वाज द रूट अफ द बस सर आई एम राइटिङ दिस लेटर टु इन्फर्म यु अबाउट बस एक्सिडेन्ट yesterday bus accident took place in Banepa hijo bus accident Banepa ma bhayo the bus was heading from Kathmandu to Jiri it was carrying 50 passengers out of 50 passengers 30 passengers got killed on the spot remaining others have been admitted to hospital many passengers are severely injured they have been admitted to Banepa hospital the bus was in high speed driver was drunk driver has been put into custody further investigation is going on यति त्यो मेरो नोटमा छ त्यो मेरो नोटमा भएका लाइनहरुलाई दिनको एउटा रिपोर्ट चाहिँ श्री स्वस्तानी माताको अगाडि र पछाडीको हामी कण्ठ गर्छौं नि त्यसरी कण्ठ गर्ने असैको नोट सेन्ड गरेको छैन भने सन्तोष सरको नम्बर छ नि हैन त्यहाँनेरि सन्तोष सरलाई फोन गर्ने सरले पठाइदिनुहुन्छ
रूट, बस नंबर अफ पैसेंजर्स कतिजना थिए, व्हाट ह्यापेन टु बस, नंबर अफ इन्जुरीज, कतिजना इन्जुरीज भयो त, नंबर अफ इन्जुरीज, हेर्नुस् है कतिजना घाइते भयो, इन्जुरीज भनेको घाइते, इन्जर्ड पिपल, त्यसपछि व्हाई इट ह्यापेन, कज के थियो त बस एक्सिडेन्ट हुने कज के थियो, व्हाट नेपाल पुलिस इज डुइङ, नेपाल पुलिसले के गर्दैछ, व्हाट नेपाल पुलिस इज डुइङ नाउ, अहिले नेपाल पुलिसले के गर्दैछ त, हेर्नुस् त यति पाँचवटा प्रश्नको एन्सर दिन जाने भने 2 नम्बर आउँछ के। I am writing report about bus accident. The bus was heading from Kathmandu to Jiri. The bus was carrying 50 passengers. 30 passengers got killed on the spot. It was because of high speed or over speed. The driver was drunk. Injured people have been admitted to Bonepa Hospital. Nepal police is working for rescue and relief. Thank you, sir. I will keep on informing you. म तपाईलाई खबर गर्नेछु। त्यसैले यहाँ प्रब्लम हुन्न के, त्यसैले रुट कुन हो, बस नम्बर कुन हो, नम्बर अफ प्यासेन्जर्स कतिजना थिए, के भयो बसलाई, यो प्याटर्नमा तपाईहरुले सबै घटनाको बेसिक इन्फर्मेसन, कुनै केट बच्चाको अपहरण भयो भने को बच्चा, कति वर्षको बच्चा, कसको छोरा, कुन ठाउँबाट, कसले, किन अपहरण गरेर कहाँ लग्यो, जम्मा तपाईहरुले रिपोर्ट लेख्ने भनेको 5 वटा डब्लु 6 वटा वाक्य लेखेको छ। 5 WH भनेर जर्नलिजम पढ्नुहुन्छ नि, when कहिले, where कहाँ, who को हो, what के, how कसरी, why whom कसलाई, कसलाई कसले, यो 6 वटा प्रश्नको एन्सर आज रिपोर्ट सक्यो। जस्तो मैले भने कसैले सुइसाइड गर्यो, रामबहादुर कमिटेड सुइसाइड यस्टरडे एट 5 PM, हेर्नुस् है कसले सुइसाइड गर्यो त, रामबहादुर घिमिरे कमिटेड सुइसाइड कहिले, यस्टरडे अराउन्ड एट 5 PM, कहाँ, इन हिज ओन रूम, आफ्नै कोठामा, व्हाट, हाउ, बाइ टेकिङ पोइजन, विष खाएर, किन, he was frustrated, हेर्नुस् है कसले सुइसाइड गर्यो त, राम कुमार घिमिरे कमिटेड सुइसाइड यस्टरडे नाइट at 7 PM around in his own room by taking poison, हेर्नुस् त राम कुमार घिमिरे कमिटेड सुइसाइड गर्यो कहाँ, इन हिज ओन रूम, कारण के थियो, कसरी, by taking poison। whenever we consulted with local people, जब हामीले त्यहाँका स्थानीयसँग गफ गर्यौं, people told us that, मानिसले हामीलाई भने कि he was frustrated after final exam of engineering, उ इन्जिनियरिङ को एक्जाम पछि फ्रस्ट्रेटेड थियो, he bought poison himself, उसले पोइजन आफै किन्यो, he locked his room, कोठा बन्द गर्यो, he took poison inside the room, कोठा भित्रै विष खायो, and whenever we reached there, जब हामी प्रहरी त्यहाँ पुग्यौं, we found his dead body lying onto the floor, हामीले उसको मृत शरीर भुइँमा पल्टेको फेला पार्यौं, we found his dead body lying onto the floor, and now his dead body has been sent to Bir Hospital for postmortem, and even the postmortem report says that it was all because of poison, उसको मृत्यु चाहिँ पोइजनले भएको हो। त्यसरी हामीले त्यो प्याटर्नले पढ्नु पर्यो। एनआईडी पनि यसै गरी लेख्ने हो के, पास्ट र प्रेजेन्टमा लोकेसन त मेन्सन गर्ने भनेको कुन ठाउँमा घटना घट्यो। तपाईहरुले अहिलेसम्म रिपोर्ट राइटिङ त्यहाँ नोटमा हेर्नु भएको छैन कि, बुक किन्नु भयो होला नि, त्यहाँ कतिपयले त बुकै किनेर लैजानु भएको छ, असैको बुक किन्ने पनि हुनुहुन्छ। कुन ठाउँमा घटना घट्यो लेख्नुपर्छ। अब यसको ढाँचा चाहिँ के हो त भनेर म तपाईलाई ढाँचा चाहिँ लेखाउँछु। पहिला ढाँचा चाहिँ हेरौँ है, ढाँचा प्याटर्न। ल 1 मिनेट म यहाँ चिया ब्रेक गरे अनि त्यसपछि यसको ढाँचा बनाउँछु।
अब म ढाँचा लेखाउँछु है प्लिज। यो गफै गर्न जन्मिने पनि छ नि, यो गफ गर्नेहरूलाई चाहिँ ए भाइ यो च्याटमा लेख्ने जति सबैलाई क्लासबाट आउट गर्दै गर त बाबु। त्यहाँ पढ्ने त ध्यानै छैन। भात खाइस्? खाइ। कति बेला खाइस्? कुन भात खाइस्? भात खान नै जन्मिया होस् हो यस्तो लेख्नु पर्छ। अब यो यसको हेरौँ, यो लेटर फर्मेटमा पहिला एड्रेस लेख्ने, तपाईँ कहाँ हुनुहुन्छ एड्रेस लेख्ने। जस्तो बानेश्वर, म अहिले बानेश्वर छु, बानेश्वर 31। आज मानौ 21 जुन हो, 21 जुन 2021, 21 जुन 2021, बानेश्वर 31, 21 जुन। पहिला लेटर फर्मेटमा लेखौँ, यो गफ नलेखौँ न है, यो गफ लेख्ने जति सबैलाई आउट गरिदिन्छ। यो घर भात खाइ सुती यस्ता गफ गर्ने पहिला लेटर फर्मेटमा लेखौँ। त्यसपछि हामीले प्रहरीलाई भन्नु पर्यो द कमान्डिङ अफिसर। तपाईले कमान्डिङ अफिसर द इन्चार्ज जे भने पनि हुन्छ। कमान्डिङ अफिसर कसलाई भन्ने त भन्दाखेरि कोटेश्वर पुलिस स्टेसन, कोटेश्वर पुलिस स्टेसन, कोटेश्वर पुलिस स्टेसन। अब यो कोटेश्वर पुलिस स्टेसन कहाँ छ? कोटेश्वर काठमाडौँमा छ। यो कोटेश्वर काठमाडौँ। सब्जेक्ट के हो? यो सीधा है, यो सीधा लगातार सीधा हुन्छ। सब्जेक्ट रिपोर्ट अबाउट कुन चाहिँ क्राइम हो? यो अबाउट अ बस एक्सिडेन्ट। बस एक्सिडेन्ट को रिपोर्ट भयो। त्यसपछि तपाईले यहाँ आएर रेस्पेक्टेड सर गर्ने, रेस्पेक्टेड सर गर्ने। अब सीधा एज वन अफ द पुलिस अफिसर्स, एज वन अफ द पुलिस अफिसर्स। तपाईहरुले पुलिस अफिसर्स भन्ने, एनआईडी कोले एनआईडी अफिसर भन्ने। एज वन अफ द पुलिस अफिसर, एनआईडी अफिसर। डिप्लोयड under your command at कोटेश्वर एरिया। कोटेश्वर एरियामा खटाइएको तपाईको कर्मचारी भएको नाताले I am writing this report। म तपाईलाई यो रिपोर्ट लेख्दै छु, रिपोर्ट लेटर, to inform you about a bus accident which took place yesterday at 5 PM। ल हेर्नुस्, तपाईहरुले यो एउटा पहिलो प्याराग्राफमा यो एउटा शब्द मात्र चेन्ज गर्ने। As one of the police officer or NID officer deployed under your command at Koteshwar area, I am writing this report later to inform you about a bus accident which took place yesterday at 5 AM। भनेपछि यति लेख्ने बित्तिकै डेट नम्बर आउँछ कि यो रिपोर्ट कण्ठ गर्न गाह्रो नै छैन। सबै रिपोर्ट मैले एउटा रिपोर्ट लेखाउँछु त्यही कण्ठ गरेर जाने, बीचको 5 वटा लाइन मात्रै फरक। अब जुनसुकै रिपोर्ट आए पनि यो लेख्न मिल्छ। यो बस एक्सिडेन्टको ठाउँमा क्वेशनमा के आयो त्यो लेख्ने। अब सुइसाइड भनेर आयो भने यहाँ सुइसाइड लेख्ने, यहाँ सुइसाइड लेख्ने, नत्र यो मिल्छ है। बानेश्वर 31 जुन 19 द कमान्डिङ अफिसर कोटेश्वर पुलिस स्टेसन। यो चाहिँ तपाईले चिठी लेखेको ठाउँ कोटेश्वर काठमाडौँ। रिपोर्ट अबाउट बस एक्सिडेन्ट, रेस्पेक्टेड सर, as one of the police officers or NID officers
डिप्लोइड अन्डर योर कमान्ड, तपाई मातहत खटिएको प्रहरी भएर एट कोटेश्वर एरिया आई एम राइटिङ दिस रिपोर्ट लेटर, म यो रिपोर्ट लेटर लेख्दैछु टु इन्फर्म यु, तपाईलाई इन्फर्म गर्न अबाउट अ बस एक्सिडेन्टको बारेमा which took place yesterday at 5 PM, जुन हिजो बेलुका 5 बजे घट्यो, which took place yesterday at 5 PM, जुन 5 बजे। अब मैले सेकेन्ड प्याराग्राफ अहिले लेखिन, यो ढाँचा हो हाम्रो। सेकेन्ड प्याराग्राफ हाम्रो मैले केही पनि लेखिन, किनकि सेकेन्ड प्याराग्राफमा तपाईले बससँग सम्बन्धित इन्फर्मेसनहरु लेख्नुपर्छ। अहिले मैले यो ढाँचा बनाइराखेको छु। अब थर्ड प्याराग्राफमा जाउँ। थर्ड प्याराग्राफमा जाउँ। अब I will keep on informing you, म तपाईलाई खबर गरिरहन्छु, informing you whenever any new information appears on the ground, नयाँ जानकारी आउने बित्तिकै thanking you for your time and consideration, yours faithfully XYZ, यहाँनेरि आएर yours faithfully XYZ, ल हेर्नु त सक्यो। तपाईले मात्र यो दोस्रो प्याराग्राफ मात्र के गर्ने त नयाँ बनाउने। यो हरेक रिपोर्ट मैले अहिले जति लेखेको छु नि एक्जाममा पनि त्यही गर्नु। तपाईलाई रिपोर्ट यो दोस्रो प्याराग्राफ लेख्न आएर भने पनि दोस्रो प्याराग्राफमा चाहिँ 5 वटा वाक्य सम्झेर लेख्नु। जुन अपराध हो त्यसकै लेख्नु। पहिलो प्याराग्राफ र अन्तिम प्याराग्राफ चाहिँ जेमा पनि यही मिल्छ, ठ्याक्कै यही मिल्छ। I will keep on informing you whenever any information appears on the ground, thanking you for your time and consideration, yours faithfully XYZ यो भनेपछि जम्मा 5 नम्बरको क्वेशनमा 2 नम्बर त त्यतिकै आउँछ, सित्तैमा आउँछ, केही नजान्ने बुद्धुको पनि आउँछ। अगाडिको एड्रेस, पहिलो प्याराग्राफ र लास्टको लेख्ने, अब बीचमा के गर्ने भन्ने कुरा हो। डेट जहाँ लेखे पनि हुन्छ, त्यो राइट साइड लेफ्ट साइड भन्ने कुरो छैन, त्यो लेफ्ट र राइट गरेर नम्बर आउने होइन, हैन? कुरो बुझ्नुभयो? यो बीचमा चाहिँ अब अपराध पछि फरक भर्न पर्छ। अब तपाईहरुले यो ढाँचा चाहिँ कण्ठ गर्ने। सबै मिलाएर लेखे त 4 नम्बरै आउँछ। कण्ठ गरेकै पर्यो भने त 5 मा 5 पनि आउँछ, 4 नम्बर आउँछ। अब पोहोरको वर्ष बस एक्सिडेन्ट कण्ठ गरेकै थिए, अघिल्लो वर्ष ग्याङ फाइट स्टुडेन्टहरुले कण्ठ गरेका थिए। प्राय तपाईहरुलाई आइरहने क्वेशन भनेको मैले क्वेशन अब कुन क्वेशन पढ्ने त अब एक्जाममा कुन क्वेशन तयारी गर्ने भन्नेतिर लागौं। अब यो प्याटर्नलाई तपाईहरु कण्ठ गर्ने है, प्याटर्न बिर्सिनु भएन। अब एक्जाम ओरिएन्टेड क्वेशन्स कुन हुन् त? एक्जाम ओरिएन्टेड क्वेशन, एक्जाम ओरिएन्टेड क्वेशन्स, एक्जाम ओरिएन्टेड क्वेशन्स कुन हुन्छन् त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। एक्जाम ओरिएन्टेड क्वेशन्स पहिलो कुरा भनेको जहिले पनि आउने बस एक्सिडेन्ट र रोड एक्सिडेन्ट एउटै हो। बस एक्सिडेन्ट एन्ड रोड एक्सिडेन्ट, they are the similar one. Bus accident and road accident, that is the same one. What happened? Bus accident and road accident. त्यसपछि असयहरुलाई अत्यन्त धेरै आएको क्वेशन छ ग्याङ फाइट। ग्याङ फाइट लास्ट इयर एपीएफ लाई पनि बस एक्सिडेन्ट आएको छ, याद गर्नुस्। लास्ट इयर एपीएफ लाई पनि बस एक्सिडेन्ट नै आएको हो। ग्याङ फाइट, त्यसपछि बैंक रबरी, बैंक लुटिने कुरा, बैंक ROBBERY, बैंक रबरी। बच्चा अपहरण, चाइल्ड एब्डक्सन, त्यसपछि गन शट, गोली हानेर मान्छे मार्ने कुरा, गन शट।
बस एक्सिडेन्ट अर रोड एक्सिडेन्ट, ग्याङ फाइट, बैंक रबरी, चाइल्ड एब्डक्सन, गन शट, गोली हानेर मान्छे मार्ने कुरालाई वी कल इट गन शट। त्यसपछि हाउस थेफ्ट, घर चोरी, हाउस थेफ्ट। त्यसपछि एसिड अट्याक, कसैलाई एसिड हान्नियो भने एसिड अट्याक। त्यसपछि सुइसाइड अर पोइजनिङ, झुन्डेर मर्ने, सुइसाइड अर पोइजनिङ, सुइसाइड अर पोइजनिङ। पिक पकेटिङ भनेको कसको पकेट चोरी भयो, पिक पकेट। पिक पकेटिङ। बस एक्सिडेन्ट अर रोड एक्सिडेन्ट, now you have to say bus accident and road accident, gang fight, bank robbery, child abduction, gun shot number 5, number 6 house theft, घर चोरी, acid attack, pickpocketing, acid attack, pickpocketing, suicide and poisoning. These are the major forms of crime that you need to learn at the time of writing report writing जान्ने बेला। रोड एक्सिडेन्ट भनेको बस एक्सिडेन्ट भन्नु र रोड एक्सिडेन्ट भन्नु एउटै कुरा हो त्यो। अब बाढी पहिरो आउँदैन, अर्को आको भनेको बढी आको, दुई तीन चोटी क्वेशन्स आको चाहिँ साइकल र ट्रक ठोकिनु, बाइक र उ ठोकिनु, टिपर ठोकिनु, टिपर एन्ड स्कुटी, स्कुटी कोलिजन, टिपर र यो स्कुटी ठोक्यो। त्यसपछि बस हिट द बाइक, बसले बाइकलाई हान्यो, बस हिट द बाइक। अब साइकललाई हान्यो, साइकल एक्सिडेन्ट, साइकललाई कसैलाई हानेर गयो, साइकल एक्सिडेन्ट। यो प्रश्नहरू चाहिँ तपाईहरुलाई त्यहाँ पढ्नु पर्ने प्रश्नहरू चाहिँ यति धेरै प्रश्नहरू छन्। पहिला प्रश्नहरू लेखौं त। बस एक्सिडेन्ट, रोड एक्सिडेन्ट, ग्याङ फाइट, बैंक रबरी, चाइल्ड एब्डक्सन, गन शट, हाउस थेफ्ट, एसिड अट्याक, सुइसाइड, पोइजनिङ, पिक पकेटिङ, टिपर एन्ड स्कुटी कोलिजन, बस हिट द बाइक, बसले बाइकलाई हानिदियो, एन्ड साइकल एक्सिडेन्ट, साइकललाई बसले या ठक्कर दियो, गाडीले टिपरले ठक्कर दियो। यिनीहरू एउटै हो। यो बस यो 10, 11 र 13 को एउटै हो, यो एउटै नियम हो। यो सरी 10, 11, 12 चाहिँ के हो त, दे आर द सेम। यो तीनवटा प्रश्न पनि दुई चोटी आइसक्यो हामीलाई। यो तीनवटा प्रश्न पनि बसले बाइकलाई ठोक्याएको क्वेशन धेरै पटक आइसकेको छ। रेप केस आउँदैन, रेप को क्वेशन सोध्दैन है त। साइबर क्राइम, ल यो टिप्नुस् त 1 मिनेट।
तपाईँहरूको आज एक्जाम हुन्छ है 3 बजे हाम्रो कोलम्बिया एकाडेमी फेसबुक पेजमा क्वेसन पेपर राख्छौँ। आइक्यूको 100 वटा क्वेसन हुन्छ अनि त्यसपछि त्यसको फिडब्याक 5 बजे हुन्छ 100 वटा क्वेसनको। अनि आइडी पासवर्ड क्वेसन पेपरको तल छेउमा हुन्छ है फिडब्याक क्लासको। क्वेसन पेपर पुरै सल्भ गरेर अनि फिडब्याकमा बस्नु ल। पछि आइडी पासवर्ड के हो भनेर फोन नगर्नु, क्वेसन पेपरकै तल आइडी पासवर्ड हुन्छ है। ठिक्क 3 3:30 बजे भित्र क्वेसन पेपर हाम्रो फेसबुक पेजमा राख्छौँ। 3 बजे राख्ने, 5 बजे फिडब्याक हुन्छ। फिडब्याकको आइडी पासवर्ड क्वेसन पेपरकै छेउमा हुन्छ तल। क्वेसन पेपर पुरै सल्भ गरेर मात्र फिडब्याकमा बस्नु हो। आज हो 5 बजेबाट बुझ्ने सबैजना सर र म भन्छु। अब हेरौँ, एउटा रिपोर्टको एउटा गर्दै मैले सिकाएँ। अब तपाईहरुले बुझ्नुपर्ने पहिलो रिपोर्ट छ साइबर क्राइम। साइबर क्राइम भने चाहिँ तपाईहरुले सोच्नु पर्यो, एउटी केटीलाई एउटा केटाले भल्गर मेसेज पठायो, अब्सिन मेसेज पठायो, एसएमएस पठायो। त्यो केटोलाई प्रहरीले समातेको छ। केटाले अपराध स्वीकार्यो। केटोलाई अहिले पुलिस चौकीमा राखेका छौं हामीले। अनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। त्यो लेख्नु पर्यो है। जस्तो तपाईहरुले के फेसबुक पेज ह्याक भयो लेख्नुस्, कुबेर सरको फेसबुक पेज ह्याक भयो त्यसको रिपोर्ट लेख्ने हुन्छ। अब तपाईले यसरी लेख्दा नि हुन्छ। हेर्नुस्, एज वन अफ द पुलिस अफिसर डिप्लोयड अन्डर योर कमान्ड आई एम राइटिङ दिस लेटर टु इन्फर्म यु अबाउट अ साइबर क्राइम। अनि त्यसपछि लेख्नुस्, one of a young college girl Deepa, Miss Deepa had registered a criminal case here. She was blackmailed by a boy. The boy used to send her vulgar and obscene messages through email, internet, SMS and social media. Today we have arrested the boy from Bhaktapur. आज हामीले केटालाई भक्तपुरबाट समातेका छौं। We have arrested him with his laptop, mobile phone and all the SIM cards. He has accepted or admitted his crime. उसले आफ्नो अपराध स्वीकारिसकेको छ। फर्दर इन्भेस्टिगेसन इज गोइङ अन। बाँकी अनुसन्धान जारी छ। एनीवे जे भए पनि we have filed a case against him at Kathmandu District Court under Electronic Transaction Act 2063. विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत हामीले उक्त केटा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेका छौं। बाँकी अनुसन्धान जारी छ। बुझ्नुभयो? बाँकी अनुसन्धान जारी छ। साइबर क्राइम भने चाहिँ तपाईहरु कथा सम्झिने। एउटा केटो थियो, कथा लेख्ने हुन्छ। There was a boy from Bhaktapur. He used to send vulgar and obscene messages to a young girl. The girl is from Gorkha. Her name is Deepa. She is a young and beautiful college girl. The boy used to send her vulgar and obscene messages using social media, internet, email and other ways. Today we have arrested the boy. The boy's name is this. Boy has accepted